40 लिटर में हमने कति हाल्यौँ त्यो क्याल्सियम कार्बोनेट 200 ग्राम क्याल्सियम कार्बोनेट दुई लिटर गौमूत्र चुना चाहिँ 200 ग्राम हैन गौमूत्र यो चाहिँ बिजा अमृत बनाउन गइरहेको छम यो चाहिँ यो सिट ट्रिटमेन्ट को लागि परेको हुन्छ गोबर पनि 2 केजी हो फेरि पर्छ बागमती प्रदेशको बारेमा यति पढाए हैन यति पढाए तर बागमती प्रदेशको एउटा क्वेशन सोधे हैन के कता प्रदेशको कतिवटा कृषि ज्ञान केन्द्र हो कि के कृषि केन्द्र के छ अनि हामी कतिवटा 7वटा 9वटा 10वटा 8वटा कतिवटा 7वटा 13वटा 2वटा जस्तो 2वटा हो त्यही क्वेशन सोधे हैन एउटा क्वेशन सोधे हैन प्रदेशको कति लिनु हैन प्रदेशको सोध्ने हैन नि त दोस्त हामीलाई त सब कुरा सब सोध्ने हैन हामी अर्को प्रदेश लड्न गइराखौं भने कृषि वन देहरादून को ट्रेनिंग दिने इंस्टिट्यूट हो ट्रेनिंग तिमी सरकारी जागिर प्रोभाइड गर्ने हैन मलाई पनि हेल्प गर्दै छ सरकारी जागिर दिएर एउटा मलाई सरकारी जागिर लड्ने रे नाइ उले सरकारी जागिर अरुलाई दिने हो त्यो परमानेन्टली जागिर उसको पुस्ता हुनेलाई उले कम्पनी अर्गनाइज गरेर उले आफ्नो अर्गनाइज गर्ने हो कम्पनी लाग हो के पत्ता छैन उसको हैन बिजनेस गर्ने मान्छे जागिर भन्दा पनि राम्रो बिजनेस कलेक्ट गर्दै गरे हुन्छ सरकारको लागि काम गर्न चाहन्छौ कि आफ्नो लागि गर्न त्यसैति राम्रो पनि कलेक्ट गर्छु त्यसैति पनि कलेक्ट गर्छु पालाले जे खाले नि उले यसमा चाहिँ अब के हाल्नु पर्छ कि पर्दैन ग्राम होइन त्यो म पनि त्यसमा कन्फ्युज छु 910 नै हो जस्तो लाग्छ त्यो चाहिँ केजी धेरै हुन्छ सायद लिटर पानी बारीमा स्प्रे गर्नुपर्यो भने टोटल अमाउन्ट 440 बनाउनु।